आज संसदको रोस्टरममा उभिएर आफ्नो प्रस्तुति राख्नुभयो, कस्तो अनुभूति गर्नुभयो? होइन, त्यो कार्यान्वयन हुनुपर्छ, बोलेर मात्र केही हुँदैन, कार्यान्वयन हुनुपर्छ। 2047 सालदेखि अहिलेसम्मको जति पनि सम्पत्ति सार्वजनिक सम्पत्ति धारण गरेका छन् सार्वजनिक पद, उनीहरूको सम्पत्ति छानबिन गर्नुपऱ्यो भन्ने मेरो माग छ। वाइडबडी एनएसएलका घोटालाहरूलाई कारवाही गर्नुपऱ्यो भन्ने माग छ। र साथसाथै अरू कुरा के छ भने, अहिले जुन यति एयरलाइन्स दुर्घटना भयो, तपाईँको 74 वर्षमा 86 दुर्घटना भए, झन्डै 800 मान्छेले, नागरिकले ज्यान गुमाए। तर ती ज्यान गुमाएका नागरिकलाई हरेक पटक रिपोर्ट बुझाइन्छ, प्राविधिक त्रुटि भन्छ। प्राविधिक त्रुटि भन्दैन कहिले पनि, मानवीय त्रुटि भन्छ। अब यो के हो, यसको चाहिँ यथेच्छ जानकारी आएर कारवाही अगाडि बढाओस्, आज मेरो माग यही छ। छानबिन समिति गठन गर्नुपर्छ भन्ने तपाईँको माग हो? संसदीय छानबिन गठन गर्नुपर्छ। यो कुनै मानवीय त्रुटि हो भनेर हरेक पटक टाल्ने गरिएको छ, यो के हो, थोत्रा प्लेन ल्याएर नेपालमा चाहिँ यसरी चलाउन पाइँदैन, मेरो मागै त्यही छ। हस्, धन्यवाद। हजुर, उपसभामुखको उम्मेदवार हाम्रो पार्टीले पाउने नै सहमति छ, त्यसको लागि अब छलफल आज भर्खरै हामीलाई को हुनुहुन्छ, किनभने महिला हुनुहुन्थ्यो कि पुरुष हुनुहुन्थ्यो भन्ने भयो, अब अहिले त भर्खरै हामीलाई थाहा भयो पुरुष हुनुभयो भनेपछि महिला उम्मेदवार नै छान्नु पर्ने हुन्छ। त्यसको लागि हामी भोलि 9 बजे बैठक बस्दैछौँ, संसद दलको बैठक हामी भोलि 9 बजे गर्दैछौँ। हाम्रो बैठकले तय गर्छ, भोलि नै तय गर्छ। सम्भावना भने छलफलै नभइकन त सम्भावना कुरा हुनु भएन, महिला उम्मेदवारहरू बिच हामी छलफल गर्छौँ। भोलि मात्रै राम्ररी कतिवटाले देख्नु भएछ, तपाईँले देख्नु भएन छ होइन? नदेख्ने किन, मैले त अस्ति नै भनिसकेको थिएँ नदेख्ने भन्ने कुरै नै हुँदैन। तर मैले चाहिँ के भने, अब सभामुखले रुलिङ नगर्नु भएको हुनाले त्यो भनिसकिएको छ, त्यो सम्पन्न हुन्छ। मैले भने कुनै पनि कतिपय चिज कस्तो बनाइएको छ भने, राज्यका निकायहरूलाई एकदमै धेरै कयौँ हिसाबले निरीह बनाइएको छ, त्यसले गर्दा नतिजा आउन समय लाग्ने कुरा हो। तर तपाईँहरू हेर्दै जानु होला, जुन ढङ्गले नतिजा आउने गरी हामी काम गर्नेछौँ, त्यो किनभने अब नयाँ भर्खरै हामीले सम्हालेका छौँ, धेरै कामहरू गर्न बाँकी छ। एक हिसाबले भन्दाखेरि निर्देशन भन्ने सुनिन्छ होला, त्यो निर्देशन मात्र होइन कि कुनै पनि कुरा कुनै ढङ्गले निर्देशन दिइसकेपछि त्यसको मेकानिजमले नै गलत गरेको मान्छेहरूलाई तुरुन्त समाउन सक्ने मेकानिजममा काहीँ न काहीँ कमजोरी भएका कारणले मानिसहरू लुकेका छन्, हराएका छन्, देखिएका छैनन्। तर कोही पनि बाँकी रहँदैन, यो गलत गरेको चिज, गलत काम गरेका मान्छेहरू होला केही समयका लागि लुक्ने, छल्ने, भाग्ने, नदेखिने, भेष बदल्ने, थाहा नपाउने भन्ने विषय हुनसक्ला। फेरि अब संसदमा देखिने, बुझ्ने, चिन्ने अलिकति गाह्रो पनि हुने कुरा भए हुनाले यस अगाडि नै भनिसकिएको पनि छ, त्यो सम्पन्न हुन्छ, यहाँले थाहा पाए। उहाँ कुन म्यान पावरमा हुनुहुँदो रहेछ, उहाँको संलग्नता भएको कागज पत्रहरू होला, रजिस्टर गरिएको होला, सेयरधनी लागत होला, त्यति त पनि भनिदिएको भए मलाई थाहा हुन्थ्यो। तर उहाँले आफ्नो स्पष्टीकरण पनि दिइसक्नु भएको हुनाले त्यस्तो देखिएको खण्डमा त उहाँले चुनौतीका साथ भन्नुभएको छ, कहाँ हुन्छ, कहाँ कसरी, कहीँ न कहीँ त हुनुहुन्छ होला नि त, कहीँ न कहीँ त रजिस्टर हुन्छ नि कसैको, जस्तो तपाईँको घर जग्गा हुँदाखेरि तपाईँको चाहिँ नि मालपोतमा रजिस्टर हुन्छ, कम्पनी तपाईँको नाममा छ, कम्पनी रजिस्टरमा हुन्छ, सेयरधनी हुनुहुन्छ, सेयरधनीको नाम हुन्छ, बेच्नुभएको भए बेच्नुभएको हुन्छ, त्यस्तो मैले देखेको छैन। त्यस्तो देख्नुभयो भने मलाई पनि खबर गर्नुहोस् न, सबभन्दा पहिलो कारवाही मै गर्छु। अब त्यो प्रहरीले आफ्नो काम गरिरहेको छ, यहाँहरूले पक्कै पनि थाहा पाउनुहुन्छ। पनि सत्ता साझेदार जनशक्ति उम्मेदवार विजय हुनुभयो, अब उपसभामुखमा पनि यहाँहरूले कसरी छलफल अगाडि बढाइरहनु भएको छ, कुन पार्टीले लिने भन्ने भएको छ, के छ? होइन, अहिले जुन सत्ता साझेदारी दलहरू छन्, अहिलेसम्म हाम्रो मतदान उहाँलाई नै दिने भन्ने छ, र यसका लागि चाहिँ अहिले अब तत्कालीन निर्णय भएको छैन, अब उपसभामुखका लागि अब उम्मेदवारी दर्ता गर्नु होला र त्यसपछि हामी छलफल गर्छौँ। राप्रपाको दाबी हो कि होइन उपसभामुखमा, अहिले यसको कुनै आधिकारिक जानकारी छैन। हस्, धन्यवाद। एमाले केही हुँदैन, यो 5 वर्षको कोर्स हो, 5 वर्ष नभइसकिँदैन भनेको छ, के भन्नुहुन्छ? अब पहिलो त आज अब सभामुख पदको चयन गर्ने क्रम सकियो, माननीय देवराज घिमिरे सभामुख पदमा निर्वाचित हुनुभएको छ। म अर्को प्रस्तावकको नाताले भने उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु, र उहाँको कार्यकाल सभामुखका रूपमा विगतका सभामुखहरूको अनुभवबाट दीक्षित हुँदै यो संसदलाई सफल बनाउन, पुरै 5 वर्ष यो पार्लियामेन्टले काम गर्ने गराउने बनाउन उहाँको समन्वयकारी भूमिकाको अपेक्षा गर्दछु। अब राष्ट्रपतिको प्रसङ्गको विषय चाहिँ अहिले धेरै चर्चा गरिहाल्ने, टिप्पणी गरिहाल्ने समय भइहालेको छैन। मात्रै के हो भन्दाखेरि भने, अघि मैले बोल्दै गर्दाखेरि पनि
अब ढोक्साको प्रसङ्ग पूर्व प्रधानमन्त्रीले ल्याउनु भएको कारण हो, मैले व्यक्त गरेको थिएँ पिजडाको प्रसङ्ग, तर साँच्चै ढोक्सा नै थापेको हिसाबले भन्ने हो भने चाहिँ ढोक्सा चाहिँ उहाँले थाप्नु भएको रहेछ भन्ने भन्नुपर्ने हुन्छ। किनभने 10 गते 3 बजे टुङ्गो नभए 4 बजे टुङ्गो हुन्थ्यो होला, 4 बजे टुङ्गो नभए 5 बजे टुङ्गो हुन्थ्यो होला। चुनावमा जाँदै गर्दा त एउटा गठबन्धन बनाएर त हामी लडेका थियौँ नि, 10 वर्षसँगै जाने भनेर त हामी हिँडेका थियौँ नि। विश्वप्रकाश शर्माको मत पनि कमरेड प्रचण्डको पार्टीको सांसदहरू जित्नलाई परेको थियो, या विश्वप्रकाश शर्मा सांसद भन्नका लागि पनि माओवादी पार्टीका साथीहरूले मत दिनुभएको थियो। त्यस कारणले गर्दै गर्दाखेरि चाहिँ हाम्रो बिचमा यसो नमिलिरहेको बेलामा ढोक्सा चाहिँ कमरेड केपी ओलीले थाप्नु भएको थियो, जसमा उहाँ सफल हुनुहुन्छ। मामज्यू, अब तपाईँहरूको कदमको विषयमा ठिक थियो थिएन त्यो बस भइराखेको छ, भइराख्ला, तपाईँहरू प्रतिपक्षमै बस्नु भएको छ, तर अब प्रतिपक्षमा रहँदा पनि तपाईँहरू सरकारमा जान खुट्टा त उचाल्नु भएको छ, यो गठबन्धन टुटाउने रणनीतिमा त हुनुहुन्छ, तपाईँहरू प्रतिपक्षी होइन सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सफल हुनुहोला यो अवस्थामा अरूलाई तान्ने रणनीतिमा रहँदा? अब यसो हो, यसलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टी अहिले संसदमा प्रतिपक्षी दल हुँदै गर्दाखेरि पनि सबभन्दा ठुलो दल काङ्ग्रेस नै हो, त्यस कारण सबैभन्दा ठुलो दल भएको नाताले जनताले सरकारको अथवा शीतल निवासको नेतृत्वमा काङ्ग्रेसलाई अपेक्षा गरेरै पहिलो दल बनाएका थिए। हामीले त्यसलाई त्यही रूपमा चाहिँ समन्वय गर्न सकेनौँ होला, त्यसमा हाम्रो कमजोरी रह्यो होला, या हामीसँगैको सहयात्रीहरू छोडेर जानुभयो होला, या हाम्रो कमजोरी रह्यो होला, असावधानी रह्यो होला। तर जहाँसम्म सरकारमा जाने भन्ने सवाल छ, सरकारमा जाने कुरामा हाम्रो ध्यान छँदै छैन, तर सबभन्दा ठुलो दलले संसदको सभामुखमा या देशको प्रधानमन्त्रीमा या राष्ट्रपतिमा कहीँ उम्मेदवारी दिने कहीँ बन्नेतर्फ लाग्ने कुरालाई यसलाई चाहिँ सत्ताभित्रको साझेदारीको सन्दर्भमा बुझ्नु हुँदैन। सत्ता सरकारसँगको विषय अलग भयो, सभामुख भन्ने कुरो सरकारभन्दा भिन्न हो, राष्ट्रपति भने पनि भनेको सरकारभन्दा भिन्न हो। त्यसकारण सबैभन्दा ठुलो दलको रूपमा नेपाली काङ्ग्रेस पार्टी संसदमा जिम्मेवार शालीन तर सबल प्रतिपक्षको भूमिकामा रहन्छ नै, तर जहाँसम्म राष्ट्रपतिको निर्वाचनको विषय हो, हामीले सभामुखमा प्रतिस्पर्धा गऱ्यौँ भने राष्ट्रपतिमा पनि प्रतिस्पर्धा गर्छौँ। र तपाईँहरूलाई भन्दै गर्दाखेरि अहिले मैले यति मात्रै भनेको, राष्ट्रपतिको रूपमा हामी प्रतिस्पर्धा गर्दै गर्दाखेरि त्यसलाई परिणाम हासिल गर्ने ढङ्गले नै हामी गर्छौँ। अहिलेलाई यति नै भन्छ, विश्वासको मत दिने दल कसरी प्रतिपक्षमा रहन्छ? विश्वासको मत दिँदै गर्दाखेरि हामीले निश्चित कारणहरू तर्कको जगमा दिएका छौँ कि अघिल्लो दिन पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले संसद विघटनको विषयलाई जस्टिफाई गर्ने प्रयत्न गर्नुभयो, नयाँ संसदमा उभिएर सम्मानित सर्वोच्च अदालतले गरेको आदेशलाई पनि यदि यो नयाँ संसदले त्यसलाई आत्मसात गर्दैन भने न्यायपालिकाले दिएको आदेशलाई नमान्ने भन्ने कुरो हुँदैन, मानेर जानुपर्छ। त्यस कारणले नेपाली काङ्ग्रेस पार्टीले सरकारलाई विश्वासको मत दिएर प्रधानमन्त्री चाहिँ कहीँ न कहीँ पिजडामा पर्दै हुनुहुन्छ भन्ने कुरा आत्मसात गरेर हामीले विश्वासको मत दिएका हौँ, त्यस कारण त्यो हाम्रो जिम्मेवार कदम थियो। यद्यपि त्यस विषयमा हाम्रो पार्टीभित्र फरक मत थियो, फरक मत राख्ने माध्यममा म पनि थिएँ, तर पार्टीको निर्णय भइसकेपछि त्यो निर्णयलाई जस्टिफाई गर्ने सन्दर्भमा कतिपय तर्कहरू विषयहरू त्यसमा आधारहरू छन् जो विषय हामी राख्छौँ। र नेपाली काङ्ग्रेस पार्टीले विश्वासको मत दियो, त्यस कारणले गर्दै गर्दा चाहिँ यो आकाशै खस्ने ढङ्गले संसदीय परिपाटीमा गलत कर्म गर्यो भन्ने हुँदैन। त्यस कारण नेपाली काङ्ग्रेस पार्टीले प्रतिपक्षी दलले गरेको कुनै व्यवहारको कारण घटनाको कारण राष्ट्रिय जीवनलाई सङ्कट पर्यो, संविधानलाई सङ्कट पर्यो, संसदलाई सङ्कट पर्यो भने त्यसमा प्रश्न उठ्ने कुरा हो। नेपाली काङ्ग्रेस पार्टीको कर्मको कारण नेपाली काङ्ग्रेस पार्टी केही आलोचित पनि भयो होला, तर त्यो गरिरहँदै गर्दाखेरि प्रतिपक्षीय भूमिकाको सन्दर्भमा हामी आगामी दिनमा प्रखर भएर जाने कुराको क्रम अहिले सुरुवात पनि भएको छ, तर राष्ट्रपतिको विषयको सन्दर्भ ठिक समयमा चर्चा हुन्छ। सबै साथीहरूलाई धन्यवाद। निर्वाचन पनि उम्मेदवार उठाउँछ, उम्मेदवार उठाउँछ, मतलब यो नेपाली कङ्ग्रेसले अब हुने निर्वाचनहरू सबैमा आफ्नो उम्मेदवार प्रस्तुत गर्छ, यो चाहिँ प्रतिस्पर्धात्मक पद्धति हो, यसमा हामीले चाहिँ आफ्नो उम्मेदवार खडा गरेर चाहिँ आफ्नो उम्मेदवारलाई जिताउने सम्पूर्ण प्रयास हुन्छ नै, तर हामी उम्मेदवारी रहित अब हुँदैनौँ। नेपाली काङ्ग्रेसले आफ्नो नेपाली काङ्ग्रेसले प्रदेशहरूतिर पनि अघोषित रूपमा केन्द्रबाट सर्कुलर नगए पनि अघोषित रूपमा सत्ता साझेदार दल हुन्थ्यो, माओवादी विशेष गरी माओवादी केन्द्रका नेतृत्वमा रहेका मुख्यमन्त्री होस् चाहे सभामुखहरूलाई अघोषित रूपमा समर्थन गर्दै आएको छ प्रदेशहरूतिर पनि, यसको हिसाबमा कि राष्ट्रपतिमा कहीँ कति माओवादीबाट समर्थन पाइन्छ कि भन्ने नै देखिन्छ, त्यतातिर केही छलफलहरू भइरहेछ या त्यो आशा पनि गर्नुभयो? मतलब त्यो निर्वाचनमा गइसकेपछि समर्थन लिने कोसिस गर्ने कुरा स्वाभाविक हो, अब अहिले चाहिँ घोषित गठबन्धन एउटा ढङ्गको भइरहेको छ, त्यो गठबन्धन
कायम रहिरहेको अवस्थामा हामीले चाहिँ आफ्नो उम्मेदवारहरूलाई जिताउने स्थिति नहुन सक्छ. त्यसकारण नयाँ सिराबाट हामीले समर्थन खोज्ने प्रयास गर्ने कुरा यो स्वाभाविक हो. निर्वाचनमा उम्मेदवार खडा गरिसकेपछि त्यसलाई जिताउनका निम्ति मतदाताहरूसँग आग्रह गर्ने समर्थन बटुल्ने कोसिस हुन्छ नै. तर अहिले चाहिँ त्यस्तो एकदमै ठोस रूपमा हामीले नयाँ समर्थन प्राप्त गर्ने त्यस्तो सुनिश्चित भइसकेको स्थिति छैन. तर निर्वाचनको समयमा हामीले उम्मेदवार खडा गरेपछि हाम्रो उम्मेदवारलाई जिताउनका निम्ति हामीले चाहिँ भोट पुग्ने गरी समर्थन जुटाउने हाम्रो प्रयास हुन्छ. प्रधानमन्त्रीले विश्वास मत दिने र अहिले सभामुखमा चाहिँ फेरि उम्मेदवार उठाउनुको अर्थ के हो? मतलब हामीले प्रतिपक्षमै बसेर विश्वासको मत दिने भनेर भनेका हुन्. हामीले चाहिँ सत्तापक्ष भएर विश्वासको मत दिएको होइन, सत्तापक्ष हुनका लागि विश्वासको मत दिएको होइन. प्रतिपक्षमै बसेर हामीले चाहिँ प्रधानमन्त्रीलाई समर्थन गर्छौँ. प्रधानमन्त्रीले जे अभिव्यक्ति दिनुभयो सहमतिका आधारमा अगाडि बढ्ने भन्ने खालको उहाँको जुन अभिव्यक्ति भयो त्यसपछि हामीहरूले चाहिँ विश्वासको मत दिएको अवस्था हो. तर प्रतिपक्षमै बस्ने भनेर हामीले भनेका छौँ. प्रतिपक्षी दलको नेतामाथि प्रश्न उठिरहेको छ, प्रेम सुवाल कि शेरबहादुर देउवा नै हो? होइन, मतलब हामीले प्रधानमन्त्रीलाई समर्थन गर्दै प्रश्न ढङ्गले हामीले भनेका छौँ कि हामी प्रतिपक्षमै बसेर प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छौँ. हामीले त्यो बेला कि त परिवर्तन गरेको होइन, प्रतिपक्षमै बसेर विश्वासको मत दियो. प्रधानमन्त्रीमा जस्तै राष्ट्रपतिमा पनि सहमति आधारमा अथवा समझदारी आधारमा साझा उम्मेदवार हुन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्छ? मतलब नेपाली कङ्ग्रेसले उठाएको उम्मेदवारप्रति समर्थन हुने अवस्थामा हामीले समर्थन स्वीकार नगर्ने कुरा भएन. तर नेपाली कङ्ग्रेसले राष्ट्रपतिको उम्मेदवारी दिन्छ. अब आजसम्मको हेर्दा चाहिँ सहमति हुने त्यस्तो सम्भावना देखिँदैन. तर हामीले आफ्नो ढङ्गबाट प्रयास गर्ने, राष्ट्रपतिमा आफ्नो उम्मेदवारलाई जिताउनका निम्ति समर्थन जुटाउने प्रयास चाहिँ हामीले आगे देखिरहेको छौँ.